र हामीले यो कार्यकाल अहिले भर्खरैबाट हाम्रो कार्यकाल अध्यक्ष तारामणि सापकोटा, उपाध्यक्ष एकराज गिरी पदोन्नति भएर वर्तमान अध्यक्ष, भीमा शिवाकोटी उपाध्यक्ष, सचिव सन्तोष आचार्य, कोषा सहसचिव इन्द्रजित मुखिया, केशव भट्टराई, कोषाध्यक्ष ईश्वर अधिकारी लगायतको कार्यकाल भर्खरैबाट निवर्तमान भएको छ। म निवर्तमान भर्खरै निवर्तन भएको कमिटीको सचिवको नाताले यहाँ छु र मैले पनि अब यो स्टेजलाई, यो पोडियमलाई हस्तान्तरण गर्नेछु। हस्तान्तरण गर्नु पूर्व दुईवटा कुरा भन्नेछु, यसपछि सचिवको रूपमा भन्न पाउँदिन। त्यसकारण सबभन्दा पहिले त सचिवको रूपमा मलाई थोरै मतले प्रतिनिधित्व गर्ने अवसर प्रदान गर्नुहुने झापाली पत्रकारहरूलाई मैले यो बेला एकदम हार्दिक आभार व्यक्त गर्दछु। त्यो सँगसँगै एकदम स्वस्थ रूपमा मसँग प्रतिस्पर्धा गर्नुहुने मेरा आदरणीय मित्र गिरिराज भट्टराईलाई म स्मरण गर्छु र सम्मान व्यक्त गर्दछु, जसले यो कार्यकालभरि मसँग हार्दिकतापूर्ण सम्बन्ध स्थापित गर्नु हो। म चाहन्छु यो वर्तमानमा निर्वाचित भएको कार्य समितिसँग एकदम प्रतिस्पर्धीको रूपमा निकटतम रहनुभएका अरू पत्रकार साथीहरूले पनि गिरिजीले जस्तै सम्बन्धहरू हार्दिकतापूर्ण बनाउनु, त्यो एउटा राम्रो संस्कार हो पत्रकार महासङ्घको। त्यो अवसर मैले प्राप्त गरेँ, एउटा असल मान्छे मेरो प्रतिस्पर्धी भएको कारणले गर्दा त्यो अवसर मैले प्राप्त गरेँ। त्यसकारण त्यो संस्कारको रूपमा पत्रकार महासङ्घले यसलाई पुँजीकृत गरोस् भन्ने म विश्वास व्यक्त गर्दछु। चार वर्ष एक महिना 27 दिनको दौरानमा सचिव कार्यकारी ठाउँ नै हो, सचिवको जिम्मेवारी मलाई प्राप्त गर्दै गर्दा थुप्रै अपेक्षाहरू थिए, थुप्रै साथीहरूसँग उत्साहहरू थिए, ती सबै कुरा मैले सम्बोधन गर्न सकिनँ होला, सबै भावनाहरूको प्रतिनिधित्व गर्न सकिनँ होला, भने जस्तो सबै थोक हुन सकेन होला, त्यसका थुप्रै पाटाहरू छन्। हामीले भित्र बसेर काम गर्दा बाहिर बोले जस्तो सजिलो छैन, भित्र अप्ठ्याराहरू छन्। अप्ठ्याराहरूका बावजुद कति साथीहरूको मन बुझ्यो होला, कति साथीहरूको मन बुझेन होला, कति ठाउँमा मैले ल ठिकै गर्नुभयो सन्तोषीले भन्ने भयो भने, कति ठाउँमा सन्तोषीलाई सोचेको अर्कै थियो अर्कै भयो भन्ने भयो होला। यो सारा कुराको संयोजन यो कार्यकाल हो र यो कार्यकालभरि तपाईँहरूले गाली चाहिँ नगरिकन जुन धैर्यपूर्वक हामीहरूलाई प्रतीक्षा गरेर हेर्नुभयो त्यसका लागि पनि म हार्दिक धन्यवाद व्यक्त गर्दछु। र एउटा महत्त्वपूर्ण अभ्यास गर्ने नेतृत्व विकासका निम्ति झापाली पत्रकारिताको अवस्था कस्तो छ त भनेर पोखरीभित्रै पसेर हेर्ने जुन अवसर प्राप्त भयो त्यसका लागि मेरो जीवनमा यो एउटा महत्त्वपूर्ण समय, यो चार वर्ष मेरो विश्वविद्यालय भयो। पत्रकारितामा समाचार लेखेको एउटा विद्यालय थियो भने समाचार लेख्नेहरूको प्रतिनिधित्व गरेको अर्को विश्वविद्यालय बनाऊ, त्यसकारण पनि म झापाली पत्रकारहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। हामीले यो बेला सुरुमा मलाई के स्मरण छ भने उम्मेदवार बन्दै गर्दा मूलत तिनवटा विषयमा हामीले महत्त्व दिएका थियौँ, त्यो अर्को प्यानलले प्रतिनिधित्व गरेको तारामणि सापकोटाको प्यानलको होस् या हाम्रो प्यानलबाट प्रतिनिधित्व गरेको भीमा शिवाकोटी सन्तोष आचार्यहरूको तर्फको होस्, त्यसका सार कुरा तिनवटा थिए भन्ने लाग्छ मलाई। अघि अध्यक्षज्यूले पनि भन्नुभयो एउटा यो सदस्यहरूको शुद्धिकरणको कुरा जहिले उठेको थियो हामीले त्यसलाई साझा रूपमा स्वीकारेका थियौँ, दोस्रो व्यावसायिक शुद्धताको कुरा पनि जहिले उठ्ने गरेको थियो त्यसलाई पनि हामीले साझा रूपमा स्वीकारेका थियौँ, र तेस्रो कुरा अलिक जोड मैले गरेको थिएँ, अलिक जोड मैले गरेको हाम्रो प्यानलबाट भएको विषय थियो पठन संस्कृतिको कुरालाई कसरी बढावा दिन सकिन्छ, पढ्न गफ गर्न छलफल गर्न रुचाउने भएको कारणले त्यो हिसाबले त्यसलाई महत्त्व दिएका थियौँ। यो तिनवटा कुरालाई फर्केर आजको दिनमा फर्केर हेर्दा अरू थुप्रै कामहरू के भए, के गर्न सकिएन, के भनिएको थियो पुगो पुगेन भन्ने भन्दा पनि यो तिनवटा कुरालाई सर्टरिङ गरेर फर्केर हेर्दाखेरि हामीले यो तिनवटा क्षेत्रमा हात हालेको देखियो। अघि अध्यक्षज्यूले पनि भन्नुभयो परिणाम निकाल्न सक्यो कि सकिएन तर हात चाहिँ हालेको देखियो। हामीले सदस्यता शुद्धिकरणका सन्दर्भमा 34 भन्दा बढी सदस्यहरूको नवीकरण नै नहुने गरी एउटा परिस्थिति बन्यो, त्यो बेला तपाईँ हामीलाई थाहा छ कार्यालयमा तालाबन्दीदेखि लिएर अनेक अन्तर्द्वन्द्व र अन्तर सङ्घर्षहरू भए, हामीले त्यसको कुशलतापूर्वक सामना गऱ्यौँ। त्यो सँगसँगै व्यावसायिक शुद्धताका नाममा हामीले एउटा निर्णय गर्यौँ हो, निर्णय प्रक्रिया र त्यसको सन्देश प्रवाहका विषयमा आलोचनाहरू भए, किनभने त्यो एउटा चलिरहेको विधि पद्धति थियो, त्यो विधि पद्धतिलाई परिवर्तन गरौँ भनेर अलिकति घोचपेच गर्दाखेरि त्यसले प्रतिक्रिया जाहेर गर्यो, तर त्यो त्यसपछिका समयहरूमा त्यसले ल्याएको व्यावसायिक शुद्धतामा सकारात्मक असर नै देखिएको छ।
त्यो पनि एउटा प्रयत्न थियो त्यसको निरन्तरताको कुरा अध्यक्षज्यूले गरिसक्नु भएको छ सँगसँगै हामीले पठन संस्कृतिको विकास गर्न भनेको खास गरेर पत्रकारहरूले चाहिँ स्टेज गरेको सामग्री पढ्दैनन् भन्ने आम रूपमा भनाइ छ त्यो भनेको के हो भने विज्ञप्ति पढ्छन् किताब पढ्दैनन् भनेको किताब त स्टेज गरेको हुन्छ नि त विज्ञप्ति चाहिँ हुँदैन एउटा हुन्छ विज्ञप्ति पढ्छन् र समाचार लेख्छन् किताबतिर त पत्रकारले लपडै गर्दैन भन्ने जुन एउटा पत्रकारहरूमाथि गरिने असाध्यै गतिलो व्यङ्ग्यात्मक आलोचना थियो त्यो आलोचनालाई चिर्ने जिम्मा हाम्रै थियो त्यसकारण हामीले संस्थागत प्रयत्न गरौँ भनेर पत्रकारिता अध्ययन अनुसन्धान केन्द्र नै स्थापना गर्ने हामीले निर्णय गर्यौँ र पुस्तकालयको प्रारम्भ गरौँ भन्यौँ त्यसको यही कार्यक्रममा उद्घाटन गर्ने तयारी थियो टेक्निकल्ली हामीले सकेनौँ हामीले त्यसलाई टेक्निकल्ली उद्घाटन गर्न सकेनौँ तर त्यसका भौतिक सामग्रीहरू भौतिक रूपमा त्यसका पूर्वाधारहरू तयारी भइसकेका छन् त्यो एक ढङ्गले पुरा हुने स्थितिमा आएको छ त्यसको प्रभाव के भयो त भन्दा हेर्नु है त्यसको प्रभाव चाहिँ कस्तो हुन्छ योभन्दा अघिल्लो पटकको समय सम्झिनु र यो पटक सम्झिनु त्यसको प्रभाव के भयो भन्दा उम्मेदवार चयन हुने सन्दर्भमा एकराज्य होस् या तीर्थराज्य होस् बाँड्न चाहिँ किताब बाँड्न भयो प्रभाव होइन र आजभन्दा 10 वर्ष पछाडि फर्केर हेर्ने भने होटलमा हामी खाना बाँडेका हुन्थ्यौँ या अर्थ केही बाँडिरहेका हुन्थ्यौँ होइन र मतदाता प्रभावित गर्नलाई अर्थक अर्थक गतिविधि गरिरहेका हुन्थ्यौँ तर यसपल्ट के गर्यौँ हामीले मतदाता प्रभावित गर्न भन्नु त एक राज्यले पनि व्यवस्थित रूपमा के पुस्तकहरूकै अभियान चलाउनु भयो तीर्थजीले पनि पुस्तक नै बाँडिरहेको देखिन थिएँ मैले अरू बेला पनि बर्थडेमा पनि केमा पनि केमा पनि हामीले पुस्तकलाई प्रमोट गरिरहेका थियौँ त्यसकारण यो सानो कुरा जस्तो लागे पनि यो सफ्टवेयरको कुरा हो यो चेतनाको कुरा हो यसले गतिलो असर पार्न सक्ने रहेछ भन्ने लाग्यो त्यस हिसाबले हामीले यो तिनवटा कुरालाई सर्टिङ गरेर हेऱ्यौँ हामी अपेक्षा गर्छौँ वर्तमान कार्यसमिति भर्खरै निवर्तमान भएको तारामणि सापकोटा नेतृत्वको कार्यसमिति के अपेक्षा गर्छ भने आधारभूत रूपमा यो सफ्टवेयरका तिनवटा कामलाई निरन्तरता होस् भोलि नै परिवर्तन हुनुपर्छ भन्ने छैन तर परिवर्तनको सङ्केत अब आउने पुस्ताले देखाओस् हामी त्यो अपेक्षा पनि गर्छौँ र फेरि तपाईँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दै धेरै धेरै धन्यवाद व्यक्त गर्दै म पनि यो स्टेजमा मेरो आफ्नो जिम्मेवारी आफ्नो पदको जिम्मेवारी आधारभूत रूपमा सचिवका दुईवटा काम भनिन्छन् एउटा माइनट लेखेर अभिलेखीकरण गर्ने र अर्को कार्यक्रम आयोजना भयो भने चलाउने माइनट लेखेर अभिलेखीकरण गर्ने कुरा चाहिँ हस्तान्तरण गर्न सकिँदो रहेनछ आधी एउटाले लेख्ने गर्न होइन तर कार्यक्रम सार्वजनिक कार्यक्रम सञ्चालनको यो जुन जिम्मेवारी हो यसलाई म हस्तान्तरण गरेर पद हस्तान्तरण भएको कुरा अवगत गराउन चाहन्छु र अबको यो कार्यक्रमलाई सञ्चालन गरिदिनु हुन म भर्खरै निर्वाचित अस्ति 25 गतेको मतदानबाट निर्वाचित हुनुभएका नेपाल पत्रकार महासङ्घ झापा शाखाका सचिव डिकेएस लामालाई आग्रह गर्छु तर उहाँको भौतिक उपस्थिति छैन उहाँको भौतिक उपस्थिति छैन त्यसकारण हाम्रो विधानले गरेको व्यवस्था त्यसले गरेको व्याख्या अनुसार सचिवको अनुपस्थितिमा सहसचिवले त्यसको जिम्मेवारी पुरा गर्ने भन्ने व्यवस्था अनुसार म यो सचिवको जिम्मेवारीलाई सहसचिवलाई हस्तान्तरण गर्न चाहन्छु आदरणीय सहसचिव अर्जुन राजवंशीज्यूलाई यो पोडियम हस्तान्तरण गर्दै म तपाईँहरू समक्ष नेपाल पत्रकार महासङ्घ झापा शाखाको सचिवको रूपमा आजबाट बिदा हुन्छु नमस्कार धन्यवाद अर्जुन धेरै धेरै धन्यवाद दाजु यो जबरजस्तै भाग्यमानी हुँदा यस्तो हुन्छ आजको यस नेपाल पत्रकार महासङ्घको नवनिर्वाचित कार्य समितिको पद हस्तान्तरण कार्यक्रममा आजको यस कार्यक्रमका अध्यक्ष प्रमुख अतिथिज्यू उपस्थित सम्पूर्ण अतिथि लगायत नवनिर्वाचित कार्य समिति त्यसै गरी केन्द्रीय परिषद सदस्य प्रदेश परिषद सदस्य लगायत निर्वाचन समिति लगायत उपस्थित सम्पूर्णलाई म फेरि एकपटक नवनिर्वाचित कार्य समितिको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दै सम्मान व्यक्त गर्न चाहन्छु र अबको कार्यक्रम म यहाँहरूमाझ राख्न चाहन्छु आज निवर्तमान समितिको चाहिँ अन्तिम दिन थियो त्यसैले सके जति बोल्नुभयो मेरो चाहिँ सुरु भएको छ
धेरै बोल्नु पर्ने आवश्यक छैन, बोलौँला, 3 वर्ष डल्दैछ। त्यो पनि भाग्यले पाएको सचिवको फेरि धेरै बोल्यो भने उल्टिन्छ। र म शुभकामनाको कार्यक्रमलाई जोड्न चाहन्छु, शुभकामना मन्तव्य राखिदिनु हुनका लागि। म भर्खरै दाजुले छोडेर जानुभएको, यसरी त होला नि सन्तोष सर, यसै त। धेरै धेरै धन्यवाद। र म आजको यस पदास्तान्तरण कार्यक्रममा शुभकामना मन्तव्य राखिदिन हुनका लागि नवनिर्वाचित प्रदेश एकका कोषाध्यक्ष आदरणीय विमल लामिछानेज्यूलाई शुभकामना मन्तव्यका लागि म हार्दिक अनुरोध गर्दछु। नेपाल पत्रकार महासङ्घ झापा शाखाको पद हस्तान्तरण कार्यक्रमका अध्यक्षज्यू, नवनिर्वाचित कार्य समितिका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि नगर प्रमुखज्यू, निर्वाचन आयोगका अध्यक्ष, साथै सम्पूर्ण निर्वाचन आयोगका उपस्थित टिम अतिथिज्यूहरू, प्रदेश केन्द्र र जिल्लाको कार्य समितिमा र प्रदेशका र केन्द्रका सम्पूर्ण पदाधिकारी र त्यही पार्षदको टिममा विजयी